गोर्खा एकता समाज इजरायल र नमस्ते नेपाल हाटेमालो सामाजिक संस्थाको संयुक्त आयोजनामा हुन गइरहेको भ्रमणमा सामेल भई मनोरञ्जन लिन चाहनुहुन्छ भने मित्रहरूले समयमा नै नाम टिपाई आयोजक टिमलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। प्रस्थान मिति अप्रिल 11 तारिक तेलबिब पार्कबाट, फर्कने मिति अप्रिल 12 तारिक तेलबिब पार्कमा, सहयोग 360 सेकेल मात्र, खाना खाजा बोटिङ र तातो पानीको पनि व्यवस्था गरिएको छ। आवश्यक जानकारीको लागि फोन नम्बर 053-33-070-93। साथै यस भ्रमणबाट बचेको रकम सामाजिक तथा परोपकारी काममा खर्च गरिनेछ। गोर्खा एकता समाज इजरायल र नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको संयुक्त आयोजना कार्यक्रम नयाँ वर्ष 2071 धमाका। हजुर, हाई, हेलो अनि नमस्कार सम्पूर्ण उपस्थित मित्रहरूमा। स्वीकार्नुहोस् म कोपिलाको तर्फबाट न्यानो न्यानो अभिवादन, साथै न्यानो न्यानो माया टक्राउन चाहन्छु। र आज हामी सदाको आइतबारको बसाइमा बसिसकेका छौँ साथीहरू। यो आवाज सुन्दै हुनुहुन्छ अहिले इजरायलको तेलबिबाट म कोपिला निरौलाको। हाल इजरायलबाट मेरो आवाज सुन्दै हुनुहुन्छ भने मेरो घर नेपाल सुनसरी इटहरी मित्रहरू। र सदाको आइतबार चाहिँ आज पनि हामी बहस छलफल कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ हजुरहरू माझमा भने अब हामी डेढ घन्टाको समय आफ्ना मनका विचारहरू बहस छलफल कार्यक्रममा आफ्ना मनका भावनाहरू र कार्यक्रम हामीले राखेको आजको आइतबारको बहस एउटा सानो टपिक्स लिएर हामी उपस्थित भएका छौँ। त्यही टपिक्सको सेरोफेरोमा रहेर साथीहरूले आफ्ना मनका विचारहरू भावहरू प्रस्तुत गर्नु नै हुनेछ भन्ने आशामा छौँ। र साथीहरू आज हामी यो बसाइमा नमस्ते नेपालको लोगोभित्र प्रवेश गरिसकेका छौँ। यो लोगोभित्र प्रवेश गरिसकेपछि कार्यक्रमको नियम बारेमा हजुरहरूलाई खासै भनिराख्नुपर्ने आवश्यकता त देख्दिनँ। म सम्पूर्ण मित्रहरू सधैँ दैनिक रूपमा उपस्थित भइरहनु भएको छ हाम्रो कार्यक्रममा। यो नमस्ते नेपालको कार्यक्रममा भने नयाँ मित्रहरूलाई हामी कार्यक्रमको बिचबिचमा सम्पूर्ण नमस्ते नेपालको यो चौतारीको कार्यक्रमको नियमबारे हामी बिचबिचमा भन्दै नै जानेछौँ। धैर्यताका साथ रहनुहोला भन्न चाहन्छु। र आज हामी साथीहरू कहाँबाट माइक अन भइरहेको छ कार्यक्रममा उपस्थित भइसकेपछि आफ्नो माइक्रोफोनमा ध्यान दिनुहोला मित्रहरू। माइकमा डिस्टर्ब आइरहेछ, प्लिज साथीहरू चेक गरिदिनुहोला आफ्नो माइक्रोफोन, धन्यवाद। र हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। कार्यक्रमको थालनी गर्नुभन्दा अगाडि हामीले प्रत्येक दिन प्रस्तुति आएर प्रस्तुति दिनुहुने मित्रहरूलाई छनौट गरेर, हुन त सबैजनाले राम्रो प्रस्तुति दिएर जानुभएको हुन्छ तर पनि निर्णायक मण्डलबाट एकजनालाई उत्कृष्ट छान्नु पर्ने नै भएको हुन्छ। र उहाँहरूले हिजो शनिबार हाम्रो लोकदोहोरी कार्यक्रममा आएर प्रस्तुत गरेर हामीलाई सम्पूर्ण रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई मनोरञ्जन दिएर जानुभएको थियो। र निर्णायक मण्डलहरूबाट आज निर्णय यहाँ
आइसकेको छ र म हिजोको निर्णय अहिले सुन्न गइरहेको छु साथीहरू र हिजोको लोक दोहोरी कार्यक्रममा दोहोरी गाएर निर्णायक मण्डललाई पनि मन जित्न र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने श्रोताहरूको पनि मन जित्न सफल हुनु भएको जोडीको म नाम लिन गइरहेकी छु उहाँ हुनुहुन्छ सानु खतिवडा जी र ज्ञानेन्द्र भुषाल जी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारबाट र म उहाँहरूलाई यहाँ केही समयको लागि स्वागत पनि गर्न चाहन्छु र उहाँहरूको मनको विचारहरू दुई शब्द राखिदिनु हुन पनि म अनुरोध गर्दछु र ज्ञानेन्द्रजी लाइनमा मैले देखिरहेको छु म ज्ञानेन्द्रजीलाई स्वागत गर्दैछु यो समयमा हेलो ज्ञानेन्द्रजी हजुर नमस्कार र स्वागत छ हजुरलाई यो सानो चौतारीमा र हजुरले हिजो उपस्थित भएर हाम्रो रेडियो नमस्ते नेपालमा प्रस्तुति लोक दोहोरी राख्नु भएको थियो गाउनु भएको थियो सानु खतिवडा जीसँग साथ दिएर र हजुरले हिजोको प्रस्तुतिमा प्रशंसा पत्र लिन सफल हुनुभएको छ हजुरलाई कस्तो महसुस भइरहेको छ ज्ञानेन्द्रजी आफ्ना छोटा विचारहरू राखिदिनु हुन अनुरोध गर्दछु सम्पूर्ण श्रोताहरू बिच धन्यवाद सर्वप्रथम त म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यस नमस्ते रेडियो नमस्ते नेपाललाई किनभने मलाई आज यहाँसम्म ल्याइ पुर्याउन सहयोग गरेको छ र यसै गरी निर्णायक मण्डलमा बसेर निर्णय गरिदिनु हुने दाजु दिदीहरूमा पनि धन्यवाद टक्राउन चाहन्छु धेरै नै खुसी छु पहिलो सातामा पनि हाँस्यगङ्गमा प्रमाणपत्र त लिएको थिएँ तर पनि हिजो लोकदोरीमा प्रमाणपत्र जित्न सफल भएँ धेरै धेरै खुसी र यस रेडियो नमस्ते नेपाललाई प्रगतिको कामना पनि गर्न चाहन्छु धन्यवाद ज्ञानेन्द्रजी हजुरका प्रगति हातहरू प्रगति सोचाइहरू सधैँ प्रगति पथमा लम्किरहन् र हजुरले गर्नुभएका हरेक कार्यहरू कार्यहरूलाई सफलताले चुमोस् भन्न चाहन्छौँ सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारबाट भने हिजोको प्रस्तुतिमा हजुरको जोडी हुनुहुन्थ्यो सानु खतिवडाजी म उहाँलाई पनि स्वागत गर्न जाँदैछु यो समयमा हेलो सानुजी नमस्कार हजुर नमस्कार कोपिलाजी हजुर हजुरलाई स्वागत छ यो नमस्ते नेपालको यो साझा चौतारीमा र हजुरले हिजो दिनुभएको प्रस्तुति ज्ञानेन्द्रजीसँग साथ दिनुभएको थियो र लोक दोहोरी कार्यक्रममा हजुरले पनि प्रशंसा लिन सफल हुनुभएको छ र यसको बारेमा हजुरलाई कस्तो अनुभव भइरहेको छ आफ्नो छोटो विचार राखिदिनु होला साथी हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई र हिजोको घम्साघम्सी दोहोरीमा प्रथम उत्कृष्टमा दोहोरी भन्दाखेरि धेरै खुसी लागेको छ मैले यो दोहोरी नमस्ते नेपालमा जब मैले प्रस्तुति राख्नको लागि म आउँथेँ त्यति बेलादेखि मैले दोहोरी सुन्दै आजसम्म म यहाँसम्म आइपुगेँ आज आएर म उत्कृष्ट भएँ भनेको सुन्दा धेरै खुसी लाग्छ र धन्यवाद दिन चाहन्छु मेरो साथमा हुनुहुन्थ्यो ज्ञानेन्द्रजी उहाँ नहुनुभएको भए अवश्य म पनि हुन्थिनँ होला उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्रजी हजुरलाई पनि र सम्पूर्ण सुनेर साथी लिने साथीहरूलाई पनि धन्यवाद दिँदै फेरि पनि म रेडियो नमस्ते नेपाललाई धन्यवाद दिन चाहन्छु कपिलाजी धेरै खुसी हजुर धन्यवाद सानुजी र हजुरका पनि यस्ता यसरी उत्कृष्ट भएर आफ्नो प्रशंसा पत्र लिन सफल हुनुभएको छ आगामी दिनहरूमा पनि अघि बढ्नुहोस् हाम्रो शुभकामना व्यक्त गर्दछौँ सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारबाट र म कार्यक्रमतिर जाँदैछु अब दुई मित्रहरूलाई फेरि पनि पुनः प्रगतिको कामना गर्दछौँ धन्यवादका साथ म कार्यक्रमतिर जाँदैछु साथीहरू र अर्को एउटा सानो सूचना पनि म हजुरहरू समक्ष भन्न चाहन्छु जानकारी दिन चाहन्छु भोलिदेखि हाम्रो नमस्ते नेपालको यो कार्यक्रम सदाको भन्दा आधी घन्टा अगाडि आएको छ मतलब हाम्रो नमस्ते नेपाल यो चौतारीमा कार्यक्रम 9:30 बजे इजरायलको समयमा हुन्थ्यो भने भोलिदेखि हाम्रो 9:00 बजे इजरायल समय अनुसार हाम्रो कार्यक्रम सञ्चालन हुने जानकारी गराउन चाहन्छु र सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरूले
जो इजरायलबाट बाहिर रहनु भएको छ उहाँहरूले ग्लोबल समय अनुसार उपस्थित हुन पनि अनुरोध गर्दछु र यसै सानो जानकारीको साथसाथै कार्यक्रमलाई नै अगाडि बढाउन म जादै छु र आजको हाम्रो यो कार्यक्रम अब सुरु हुन गइरहेको छ आदरणीय मित्रहरू धैर्यताका साथ रहनु होला हामीलाई साथ दिनु होला र आजको यो कार्यक्रममा हाम्रो विभिन्न क्षेत्रमा सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरू जस्तो प्राविधिक क्षेत्रमा रेडियो लाइभ प्रसारण गरिरहनु भएको छ राजकुमारी श्रेष्ठ जीले भने हाम्रो ब्रोडकास्टिङ गरिरहनु भएको छ वन्दना सेडाई जीले र अनुगमनमा रहेर साथीहरूको प्रस्तुतिलाई सुनिरहनु भएको छ अनुगमन क्षेत्रबाट अनुगमन टोली साथी मित्रहरूले भने हाम्रो निर्णायक मण्डलहरूले भने हाम्रो अनुगमन क्षेत्रमा रहेर हामीलाई म्यासेज फरवर्ड गर्नुहुने मित्रहरू पनि तयारका साथ आइसक्नु भएको छ सम्पूर्ण मित्रहरूलाई धन्यवादका साथ हामी कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेका छौँ र आजको यो डेढ घन्टाको बसाइमा मलाई पनि साथ दिन आउनु भएको छ उहाँ हुनुहुन्छ सानो खतिवडाजी हामी बिचको मित्रतालाई टुट्न दिने छैन हामी बिचको मित्रतालाई टुट्न दिने छैन रिसाएनी फकाउने छु रुट्न दिने छैन डाहा गर्छन् होला पक्कै अटुट मित्रतामा डाहा गर्छन् होला पक्कै अटुट मित्रतामा अर्थ खोजे प्रस्तै दिन्छु फुट्न दिने छैन अर्थ खोजे प्रस्तै दिन्छु फुट्न दिने छैन हामी बिचको मित्रतालाई टुट्न दिने छैन हजुर साथीहरू दर्शन नमस्कार अनि न्यानो न्यानो सन्ध्याकालीन अभिवादन स्वीकार गर्छ जो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलको त्यो लगीबाट पनि म तपाईँले आफ्नै साथी सानो कतिवटा हजुर आजको आज आइतबार आइतबारको बसाइमा हामी दुवै सञ्चालिका यहाँहरूको माझ उपस्थित भइसकेका छौँ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको बहस कार्यक्रममा विभिन्न मुलुकबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आजको कार्यक्रममा स्वागत गर्दछु र www.radionamaste.nepal.com लगन गरेर आजको कार्यक्रम प्रत्यक्ष सुनेर मनोरञ्जन लिइरहनु हुने सम्पूर्ण साथीहरूलाई पनि नमस्कार साथीहरू नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको लोगोमा रहेर हामीलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ वन्दना सेडाईजीले पनि रेडियो नमस्तेबाट प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ राजकुमारी श्रेष्ठजीले यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै र कार्यक्रममा स्वागत गर्दै सम्पूर्ण साथीहरूलाई हामीले कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ मेरो सहकर्मी मित्रले कार्यक्रमका बारेमा धेरै कुरा जानकारी गराइसक्नु भएको छ भने म अब समय धेरै नलिकन म कार्यक्रमलाई नै अगाडि बढाउँछु साथीहरू सम्पूर्ण साथीहरू उपस्थित भइसक्नु भएको छ र आजको विषय रहेको छ आज हाम्रो बहस रहेको छ बहसको विषय रहेको छ गर्मी महिना या गर्मी मौसमको सुरुवातसँगै बढिरहेको विभिन्न सरुवा रोगहरू फैलन नदिन अर्थात् यसबाट के कस्तो उपाय यसबाट बच्न के कस्तो उपाय अप्नाउनुपर्छ साथीहरू गर्मी मौसमको सुरुवातसँगै बढिरहेको विभिन्न सरुवा रोगहरू फैलन नदिन अर्थात् यसबाट बच्न के कस्ता उपायहरू अप्नाउनु पर्ला हजुर साथीहरू यसै विषयमा रहेर आज हामीले बहस गर्नेछौँ र उपस्थित हुनुभइसकेको सहभागी सम्पूर्ण साथीहरूलाई साथीहरूको लागि समय दिनेछ पाँच पाँच मिनट दिनेछ प्रत्येक साथीहरूलाई साथीहरूले विषयमा रहेर आफ्ना गहन विचारहरू राखिदिनुहुन्छ भन्दै मैले आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु साथीहरू मैले यहाँ नाम फटाफट देखिरहेको छु सम्पूर्ण साथीहरू तयारीका साथ आइसक्नु भएको हुन्छ भने आफू तयारी भएको जानकारी साथीहरूले म्यासेज तल म्यासेज बक्समा दिएर हामीलाई साथ दिनुहोला सहयोग गर्नुहोला पनि भनेर जानकारी गराउँदै म कार्यक्रमलाई नै अगाडि डोर्याउन चाहन्छु यहाँ मैले पहिलो पलक मैले देखिरहेको छु साथीहरू साथीहरूले ध्यान राख्नुहोला साथी नै आउनुभएको छ हामीलाई साथीहरूको साथ भएन भने हामी हुँदैनौँ र हामी भएनौँ भने हजुरहरू हुनुहुन्न तपाईँ हाम्रो साझा चौतारी हो यो अनि तपाईँ हामी मिलेरै कार्यक्रम अगाडि बढाउँछौँ हामीले मात्र गरेर केही हुँदैन साथीहरू हजुरहरूको निकै एकदम सहयोग हुनुपर्छ त्यसै कारणले गर्दाखेरि माइक्रोफोन अन भइदियो भनेदेखि हाम्रो कार्यक्रम हामीले नै सुन्न सकिरहेको हुँदैनौँ साथीहरूले बेला बेलामा आफ्नो माइक्रोफोन चेक गर्दै गर्नुहोला पनि भनेर म जानकारी गराउँछु किनभने चाहेर होइन साथीहरू नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ हाम्रो माइक्रोफोन अन भइदिन्छ खुलिदिएको हुन्छ यो चाहिँ बेला बेलामा हामीले चेक गर्दै गर्नुपर्छ भन्दै आजको कार्यक्रममा मैले पहिलो कलरको रूपमा मैले नाम पाइसकेको छु उहाँ हुनुहुन्छ रामचरण भानियाजी म उहाँबाट पनि जान चाहन्छु हेलो रामचरणजी नमस्कार नमस्कार
हजुर हजुरलाई स्वागत छ आजको यस बहस कार्यक्रममा र हजुरलाई नि अवगतै छ आजको विषय हजुरले यसै विषयमा रहेर हजुरका विचारहरू राखिदिनु म हजुरलाई अहिलेको समय दिन चाहन्छु हजुरले यो आवाज कहाँबाट दिनुहुन्छ रामचरणजी हजुरको स्पष्ट बोली मैले अलि राम्रोसँग सुनेको छुइनँ आवाज धन्यवाद शान्ति म रामचरण बानी म अहिले इजरायलको नातानियाबाट बोल्दैछु र मेरो घर गोर्खा आजको विषयवस्तु आज बस अन्तर्गत है छलफल अन्तर्गत आज स्वास्थ्य सम्बन्धी ठिकै छ मैले अब उसले आफ्नो भनाइहरू तपाईँको बिचमा डिस्टर्ब आइरहेको छ त्यसले गर्दाखेरि मेरो स्पष्ट लाग्ने गरेको आज कोसिस गर्छु माइक्रोफोन म्युट गरेर सुनिदिनु होला सर्वप्रथम सम्पूर्ण आजको कार्यक्रम आनन्दमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक न्यानो चाहन्छ र विषय एकदम सान्दर्भिक छ समय पनि समय अनुकूल गरिरहेको छ अहिले नेपालको परिवेश भनेको अब जाडो मौसम सकिएर हुँदैछ र मौसम सँगसँगै विभिन्न किसिमको मान्छेको भनि त स्वास्थ्य नै धन हो स्वास्थ्यलाई चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्थामा रहन्छ र अब अहिले गर्मीयाममा विशेष गरी झाडा लगायत अब महामारी अब ज्वरो विभिन्न किसिमका किटाणु र यो विशेष गरी तराईको भेगहरू उच्च पहाडी क्षेत्रमा यो किसिमको यस्तो डरलाग्दो रोगहरू र रोगले चाहिँ निम्त्याउने असरहरू समाजमा विभिन्न किसिमले हामीले यसलाई नियन्त्रण गर्ने उपायहरू र परपक्ष उपायको सबैले त अप्नाउनु पर्ने जरुरी हुन्छ त्यसैले सबभन्दा पहिलो कुरा त अहिले फैलिने तत्काल भनेको यो गर्मी याममा फैलिने भनेको झाडापखाला र लाखुटेबाट सक्ने ज्वरो यस्ता यो मलेरिया विभिन्न किसिमका रोगहरू प्रकोपहरू नै हुन् त्यसैले यसपल्ट बस्नको लागि हामीले हरेक समय अब अहिले पानी हो नेपालमा अहिले त्यसको पानी नभएको हुनाले त्यसलाई चाहिँ हामीले इनारबाट कुवाबाट चाहिँ त्यस्तै जुन चाहिँ पानीहरू र ट्याङ्कीभित्र राखेको पानीहरू हुन्छ त्यसले गर्दा त्यो पानीहरूलाई चाहिँ हामीले चाहिँ ठिक औषधि प्रयोग गर्दै कि त्यसलाई उमालेर बोइल गरेर पानी खाने गर्नु र यस्तो सडेको जस्तो बासी खाने कुराहरू र खाद्य वस्तुहरू त्यस्तो विभिन्न अहिले गर्मीको मौसम छ त्यसले गर्दा पनि तिनीहरू बासी खानेकुरा नखाने र खाँदाखेरि त्यसलाई खानै पऱ्यो भने त्यसलाई तताएर अथवा त्यसलाई चाहिँ फ्रिज राखेर अब त्यसलाई तताएर खाने गर्ने त्यसै र घरको सफाइमा ध्यान दिने त्यसै गरी यो भाँडा पखाला अरू जलबारी इत्यादि यो लामखुट्टेबाट सक्ने हुनाले यस्तो त्यस्तै अब त्यस वर्ष बस्नको लागि हामीले झुटको व्यवस्थाहरू गर्ने अहिले सुनिन्छ विभिन्न तराईतिर अब यस्तो प्रकोपको लागि भनेर एउटा झुटहरू पनि वितरण गरेको पनि मैले समाचार सुन्न पाएको थिएँ किनकि अथवा लामखुट्टेलाई हामीले नटोक्नको लागि लामखुट्टे विभिन्न किसिमका लामखुट्टे
हजुर राम शरण पाण्डेजी हजुरलाई धेरै धेरै धन्यवाद हजुरले आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो हामी समक्ष भने अलिकति हजुरको नेटले पनि साथ दिइरहेको थिएन आवाज पनि स्पष्ट आइरहेको थिएन र उहाँले आफ्ना मनका भावहरू मनका विचारहरू आजको टपिकलाई सेरोफेरोमा राखेर आफ्नो समयबाट बिदा भइसक्नु भएको छ हामी बीच उहाँका केही जानकारीहरू केही सन्देशमूलक कुराहरू शब्दहरू छोडेर हामीबाट बिदा भइसक्नु भएको छ यो गर्मीको मौसममा हामीले धेरैतिर विचार गर्नुपर्ने हुन्छ खाना पानीदेखि लिएर लामखुट्टे सबै कुरामा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ र सरसफाई पनि हामीले अति नै आवश्यक छ दिनको लागि गर्मी समयमा झाडा पखालादेखि लिएर ज्वरो औलो ज्वरो कालो ज्वरो भन्ने वस्तुहरू एकदम सरुवा रोग रुगाखोकीहरू यी सरुवा भएर आउने हुन् यो लामखुट्टेबाट नै हुने रोगहरू हुन् यस्ता रोगहरूबाट बच्नको लागि हामीले लामखुट्टेहरूबाट टाढा रहनुपर्छ सरसफाइमा ध्यान दिनुपर्छ र बासी कुराहरू खानु हुँदैन हामीले यिनै कुराहरूलाई चाहिँ यथावत समग्रमा लिएर हामी अघि बढ्नुपर्छ र यिनै कुराहरूलाई हामीले ध्यानमा राखेर गर्नुपर्ने कुराहरू हामीले सचेत हुने ठाउँमा सचेत भयौँ भने हामी रोगबाट पनि बच्न सक्छौँ भन्ने यही नै कुराहरूलाई यहाँले यहाँ प्रस्तुत गरेर राम शरणजी हामीबाट गइसक्नु भएको छ भने उहाँलाई फेरि पुनः धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु साथीहरू तयारी रहनुहुने साथीहरूले फटाफट मेसेज बक्समा नाम दिन नभुल्नु होला है आफ्ना विचारहरू प्रस्तुत गर्न नभुल्नु होला भन्न पनि चाहन्छु र अर्को साथीलाई म स्वागत गर्दैछु दिपेन्द्र कटवालजी हेलो दिपेन्द्रजी नमस्कार हजुर नमस्कार धन्यवाद हजुर नमस्कार अनि स्वागत छ हजुरलाई आजको यो आइतबारको बसाई बहस कार्यक्रममा दिपेन्द्रजी हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ साथी हजुर धन्यवाद दिपेन्द्रजी इराकबाट पनि आफ्नो समय अनुकूलता नमिल्दा पनि नमस्ते नेपाललाई माया गरेर पाल्नु भएको छ दैनिक दिनै पिछेको कार्यक्रममा सहभागिता भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ हजुरलाई धेरै धेरै धन्यवादका साथ कार्यक्रमलाई नै अगाडि बढाउन जाँदैछु म आजको विषयवस्तु त हजुरलाई थाहा भइसक्यो होला सायद अघिदेखि मैले स्क्रिनमा देखिरहेको छु र पनि हजुरलाई म भन्न जाँदैछु आजको बहस रहेको छ गर्मी मौसमको सुरुवातसँगै बढिरहेको विभिन्न सरुवा रोगहरू फैलन नदिन अर्थात् यसबाट बच्न के कस्ता उपायहरू अप्नाउनु पर्ने हुन्छ हामी सबैजनाले यो विषयलाई लिएर यसैको सेरोफेरोमा रहेर हजुरले आफ्ना मनका विचारहरू प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु मित्र अबको समय दिपेन्द्र कटवालजीको रेडियो नमस्ते नेपालमा हस्त अघि बढ्नु होला र नमस्ते नेपालप्रति आभार व्यक्त गर्न चाहन्छु र आजको यस महत्त्वपूर्ण विषय अन्तर्गत सानो बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम यसै गरी सर्वप्रथम यस नमस्ते नेपाल सात चौतारीमा आजको यस महत्त्वपूर्ण कार्यक्रम सामूहिक बस अन्तर्गत प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित विषय गर्मीको मौसमसँगै फैलिने सरहरू रोकथाम गर्नका लागि के कस्तो उपायहरू अप्नाउन सकिन्छ भन्ने यस विषयवस्तुमा आफ्नो आफ्ना गहन विचारहरू तथा सल्लाह सुझाव प्रस्तुत गर्न यहाँ उपस्थित सम्पूर्ण मानिस तथा बुद्धिजीवी वर्गहरूमा परदेश भूमि डाकबाट
यस राधिकाली बहरमा म दिपेन्द्र आदि नमस्कार भन्न चाहन्छु। त्यसै गरी विश्वभरि सरिएर प्रदर्शित पहुँच पुग्न असमर्थ भई अनलाइन मार्फत भए पनि यस रेडियोलाई माया गरी सुनेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई पनि मेरो नमस्कार। वास्तवमा नमस्ते नेपालद्वारा आज यस बस कार्यक्रम उठाने गरेको विषयवस्तु गर्ने समय पहिले नै सोलर रोकथाम गर्न के कस्तो उपायहरू अपनाउन सकिन्छ भन्ने विषय अति नै समय सापेक्ष तथा गम्भीर तथा महत्त्वपूर्ण विषय हो। हुन त हाम्रो देशमा मात्र नभई विश्वका धेरै देशहरूमा सोलर रोगको महामारीबाट वर्षेन हजारौँ मानिसले ज्यान गुमाइरहेका कुरा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई जानकारी भएको विषय हो। यद्यपि हाम्रो जस्तो अल्प विकसित तथा परम्परावादी विचारधारा भएको हाम्रो गाउँ समाजमा सोलर रोगका कारण वर्षेन धेरै मानिसहरूले ज्यान गुमाइरहेको छन्। हुन त सबै रोगहरू साना हुन् या ठुला मानिसका लागि घातक नै हुन्छ, तर पनि आजको विषय सोलर रोग भएका कारण यसै विषयवस्तुमाथि मेरा केही कुराहरू राख्न चाहन्छु। सोलर रोग प्रत्यक्ष तथा अप्रत्यक्ष धेरै कारणहरूबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा तथा एक ठाउँबाट अर्को ठाउँमा सजिलै फैलिन्छ। सोलर रोग फैलिने कारणहरू पत्ता लगाई समयमै रोकथाम गर्नु नै सबैभन्दा उत्तम उपाय हो। सोलर रोगबाट बच्नका लागि अप्नाइने उपायहरू समयमै पत्ता लगाउनु अत्यन्तै जरुरी छ। सोलर रोग बच्नका लागि धेरै उपायहरू अप्नाउन सकिन्छ, तीमध्ये केही प्रमुख उपायहरू निम्न अनुसार स्पष्ट गर्न चाहन्छु। नम्बर वान, व्यक्तिगत तथा वातावरणको सरसफाइ। सर्वप्रथम मानिस स्वस्थ हुनका लागि व्यक्तिगत सरसफाइमा ध्यान दिनु अति नै आवश्यक हुन्छ। सरसफाइका कमीका कारणले धेरै रोगहरू सजिलै मानिसहरूलाई सताउँछ, त्यसैले हरेक व्यक्तिले आफ्नो व्यक्तिगत सरसफाइमा दैनिक ध्यान दिनु अत्यन्तै आवश्यक छ। साथै व्यक्ति मात्र सफा भएर हुँदैन, आफू बस्ने गरेको वरपरको वातावरण पनि त्यत्तिकै सफा सुग्घर हुनुपर्छ। वातावरणमा सरसफाइका कमीका कारणले पनि धेरै रोगहरूको जन्म भई त्यसै मानिसलाई सताउने गर्दछ। त्यसैले व्यक्तिगत तथा वातावरणको सरसफाइ सरल रोकथाम गर्ने पहिलो तथा अति नै महत्त्वपूर्ण कुरा हो। दोस्रो, खानपिनमा सुधार। व्यक्तिगत वातावरणको उचित सरसफाइ हुँदाहुँदै पनि खानपिनमा राम्रो विचार पुर्याउन सकेन भने हामी पनि बिमारी पर्छौँ। धेरै रोगहरू खानपिनमा गडबडीकै कारणले गर्दा सर्ने गर्दछन्। गर्मीको समयमा बासी तथा उचित नढाकेका साथै तापक्रम सही नभएका खानेकुराहरू खोलेर पनि खानु हुँदैन। साथै खानेकुरा खाँदा आफ्नो शारीरिक क्षमतालाई ध्यानमा राखी खानुपर्दछ। आफ्नो शारीरिक क्षमताले सहन गर्न नसक्ने खानेकुराहरूले पनि हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। तसर्थ खानपिनमा उचित व्यवस्था गरी उचित सुधार गरी आवश्यक अनुसारको खानपिनमा ध्यान दिनु अर्को महत्त्वपूर्ण विषय हो। तेस्रो छ, स्वास्थ्य संस्थाको सरल पहुँच। हाम्रो देशको भौगोलिक परिवर्तन सम्बन्धी संस्थाको उदासीनताका कारण आवश्यक ठाउँहरूमा पनि स्वास्थ्य संस्थाको राम्रो पहुँच हुन सकेको छैन, जसका कारण समयमा उपचार नपाएर वर्षमा धेरै मानिसहरूले अकालमा मृत्यु हुने गरेको कुरा यहाँ सबैलाई स्पष्ट रूपमा थाहा भएको विषय हो। तसर्थ कुनै पनि रोग लाग्न नदिन तथा लागेमा कसरी सुरक्षित उपाय अप्नाउन सकिन्छ भन्ने तथा रोकथाम गर्न सकिन्छ भन्ने कुराको जानकारीका लागि आवश्यक स्थानमा सरल तथा सुविधा सम्पन्न सहितको स्वास्थ्य संस्थाको पहुँच व्यवस्थित स्वास्थ्य संस्थामा गई रोकथाम गर्ने उपाय अप्नाउन सकिन्छ। तसर्थ आवश्यक स्थानमा स्वास्थ्य संस्थाहरूको सरल पहुँच अर्को महत्त्वपूर्ण विषय हो। बिरामीको उचित हेरचाह। रोग लाग्न नदिनु नै रोगबाट बस्ने सबैभन्दा सर्वोत्तम उपाय हो, तर पनि विभिन्न कुराहरूमा उता चढावका कारण मानिस बिमारी हुन पुग्छ। हाम्रो समाजमा मानिस बिमारी भएपछि पनि सामाजिक अन्धविश्वासका कारण स्वास्थ्य संस्थाको सट्टा धामी झाँक्रीमा बढी विश्वास गर्ने चलन छ, जसले गर्दा रोगको समयमै रोकथाम गर्न एक व्यक्ति मार्फत धेरै व्यक्तिहरूमा सर्ने सम्भावना धेरै हुन्छ। तसर्थ मानिस बिमारी भएपछि कुनै लापरवाही नगरिकन समयमै उसलाई सम्बन्धित स्वास्थ्य निकायमा उपचार गराई डाक्टरको परामर्श अनुसार उसको हेरचाह गर्नुपर्दछ। साथै उसको व्यक्तिगत सरसफाइ तथा खानपिनमा पनि त्यत्तिकै ध्यान दिनु जरुरी हुन्छ। स्कुल स्तरमा स्वास्थ्य शिक्षा प्रभावकारी व्यवस्था। मानिसले जान्ने र सिक्ने समयको महत्त्वपूर्ण कार्यकाल स्कुल जीवनमा नै व्यतीत हुने हुँदा स्कुल स्तरदेखि नै स्वास्थ्य शिक्षाको राम्रो तथा सुलभ व्यवस्था हुनुपर्दछ। विद्यार्थी जीवनदेखि नै स्वास्थ्य शिक्षा तथा प्राथमिक उपचारका बारेमा जानकारी गराउन सकेको खण्डमा मानिसको चेतना वृद्धि गरी स्वास्थ्यसँग सम्बन्धित धेरै विषयवस्तुमा सुधार गर्न सकिन्छ। साथै सामाजिक आचरण तथा अन्धविश्वास तोड्न पनि यसले धेरै सहयोग गर्नेछ। तसर्थ स्कुल स्तरदेखि नै स्वास्थ्य शिक्षाको प्रभावकारी व्यवस्था पनि रोकथाम गर्ने अर्को महत्त्वपूर्ण विषय हो। अभिकरणमुखी तालिमको व्यवस्था। नम्बर सिक्स, स्वास्थ्य शिक्षा चेतना तथा मानव जीवनको स्वास्थ्यसँग सम्बन्धित विभिन्न कुराहरूमा सम्बन्धित निकायद्वारा स्थानीय समुदायलाई बेला बेलामा तालिम तथा गोष्ठीको आयोजना गरी जानकारी गराउनु पर्दछ, जसले गर्दा स्थानीय समुदाय स्वास्थ्यप्रति सजग र सचेत भई आफ्नो तथा परिवार लगायत समुदायको सिङ्गो रूपलाई स्वास्थ्य
स्वस्थ बनाउन धेरै महत्वपूर्ण भूमिका खेल्न सक्छन्। तथा सम्बन्धित निकायद्वारा स्थानीय समुदायलाई बेला बेलामा स्वास्थ्य सम्बन्धी शिक्षाका बारेमा जानकारी तथा सल्लाह सुझाव प्रदान गरेर विभिन्न रोगहरूको निरीक्षण गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ। नम्बर सेभेन, स्वास्थ्य सञ्चारद्वारा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू प्रसार। मानिससँग सबैभन्दा नजिक तथा प्राय सधैँ रहिरहने साथी तथा बुझाइको सबैभन्दा भरपूर माध्यम पनि सञ्चार नै भएको हुँदा समयअनुसार आवश्यक तथा उपयुक्त कार्यक्रमहरू तथा सूचनाहरू प्रदान गर्न सकेको खण्डमा मानिसहरूलाई समयमै सूचित गरी स्वास्थ्य जस्तो गम्भीर विषयमा बेलैमा जानकारी गराउन सक्छ, जसको फलस्वरूप मानिस बेलैमा सजग भई स्वास्थ्यको बाटोतर्फ अघि बढ्न मद्दत पुग्दछ। तसर्थ गर्मीको मौसम सँगै भनेर सरोगबाट बच्नका लागि व्यक्तिगत सरसफाई तथा वातावरणको उचित सरसफाईमा ध्यान दिनुपर्छ। मानिसले दैनिक उपयोग गर्ने खानपिनमा सुधार हुनुपर्छ। स्वास्थ्य संस्थाको सरल पहुँच, बिरामीको उचित हेरचाह, स्कुल स्तरदेखि स्वास्थ्य शिक्षाको प्रभावकारी व्यवस्था, अभिकरणमुखी तालिमको बेला बेलामी सम्बन्धी निकायद्वारा आयोजना र सञ्चार माध्यमद्वारा पनि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू प्रसारण गर्न सकेको खण्डमा पक्कै पनि सरोग न्यूनीकरण गर्नका लागि हामी धेरै हदसम्म सफल हुनेछौँ भन्ने जस्तो मलाई लाग्छ। हवस् त, यति भन्दै नमस्ते नेपालप्रति आभार व्यक्त गर्दै महत्त्वपूर्ण समयको लागि यहाँ उपस्थित सम्पूर्ण साथीहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो दिपेन्द्रजी। दिपेन्द्रजीको